अर्को सम्पाङ बालेन्सा रवि लामिछानेलाई समान हैसियतमा राखेर पार्टी एक बनाएर अगाडि लान सक्ने सम्भावना रहला हैन हैन पार्टी कुरा त उहाँहरुकै कुरा रह्यो हैन त जिनिस मरासुबा हो घण्टी हो भनेर चाहिँ धाकसाक लाउन पाउने त्यस्ता खालका कथित एउटा साधारण व्यक्तिहरुले अर्को सम्पाङलाई अप्ठ्यारोमा पारे केही लेखे केही भने भन्ने कुरा हुँदैन त्यो साधारण न आधिकारिक व्यक्ति हो न के हो आफूले आफूलाई मुखावना चाहिँ म चाहिँ रासोपाको मान्छे भनेर भनेर हिँडिया छ एक दका रवि लामिछाने आफैले भनेका थिए म कसैसँग राजनीति सिक्नु छैन यदि राजनीति मैले सिक्नै पर्छ भने धरानका मेयर अर्का सम्पाकसँग सिक्छु भनेर सार्वजनिक रूपमै भाषण गर्नुभएको आज पनि हामी सँग कार्यक्रम प्रस्तुत हुँदाखेरि नै गठबन्धनको चर्को विरोध गर्नुभएको रहेछ तर आज तिनै विरोध गर्ने माओवादी एमालेकै टाङमुनि त पर्नु पर्यो यसो पनि भन्छन् के तँलाई यति पैसा दिन्छु भनेर बोल्न जान्ने मान्छेलाई रविको विरोधमा बोल्न लगाएका हुन् पहिला पनि रविकै विरुद्धमा बोल्न लगाए रविलाई नै ठेउनाउन लगाए रविलाई नै अप्ठ्यारोमा पार्न लगाए रविलाई नै मुद्दा हाल्न लगाए होइन यो लगाएको उनलाई विभिन्न व्यक्तिले विभिन्न ठाउँबाट विभिन्न तरिकाले कसैले बन्दुक हाने कसैले गुली ल्याने कसैले गोली हाने कसैले मटाङ्राले हाने कसैले एक यति बेला हामीसँग हुनुहुन्छ व्यवहारिसी लासका पिता विनयजङ बस्नेत र उहाँसँग आज हामी व्यवहारिसी लासको विषयमा होइन नेपालमा वर्तमान फेरिएको सत्ता समीकरण र बदलिँदो राजनीतिक परिस्थितिको विषयमा हामी कुराकानी गर्दैछौँ सर यहाँलाई स्वागत छ धन्यवाद नेपालमा रातारात सत्ता परिवर्तन भयो सत्ता समीकरण चेन्ज भयो यसलाई कसरी हेर्नुभएको छ हजुरले यो आजभन्दा एक डेढ वर्षै अगाडि हुनुपर्ने कुरा हो त्यो अब जुन बेला रवि लामिछाने म अब एउटा अनागरिकै भयो भनेर अनागरिक बनेर बिचरा थियो फेरि पनि चुनाव लड्नको लागि चितवन गएको थिएँ त्योभन्दा धेरै मत पहिलाको भन्दा पनि झन् धेरै मतले आएर उहाँ विजयी हुनुभएको थियो त्यसपछि त्यो बेलादेखि नै जनताले भनेको कुरा हो अब रवि लामिछाने फेरि पनि गृहमन्त्री भएर उपराष्ट्रपति सम्हालेर चाहिँ गृहमन्त्री नै भएर आउनुपर्छ आउनुहोस् त्यही कुरा भएको आशा गरेको थियो जनताको आशा पुरा भएको जस्तै सर नि तपाईँ रवि लामिछानेसँग नजिक पनि हुनुहुन्छ यहाँले व्यक्तिगत हिसाबले फोन कल मार्फत शुभकामना पनि दिइसक्नुभयो भेटघाट पनि गर्नुभयो तर यति हुँदाहुँदै पनि पक्कै तपाईँलाई थाहै होला अझै पनि रवि लामिछानेको दोहोरो नागरिकता छ भन्छन् होइन नेपालको नागरिकता त फेरि उहाँले पुनः लिनुभयो र अमेरिकाको नागरिकता चाहिँ त्यागेको छैन त त्याग्न मिल्दैन भन्छन् यो यथार्थ के हो वास्तविक के हो सर यो भर्खर तपाईँले नि भन्नु भने भन्छन् यो छैन भन्छन् त्यो छैन भन्छन् भन्नु पनि भन्छन् चाहिँ कसले भन्छन् त होइन त्यो सामाजिक सञ्जालमा उठेको कुरो सर्वसाधारण जान्न खोजेको कुरो चाहिँ भन्छन् सामाजिक सञ्जालमा यो कुरो उठाउनेको भनेपछि रवि लामिछानेलाई देखिन सधैँहरू हिजोको दिनमा पनि देखिसकेका थिएनन् हजुर ऊ अमेरिका हुँदाखेरि पनि देखिसकेका थिएनन् टेलिभिजनमा कार्यक्रम गरिरहँदा र जनतालाई सचेत बनाइरहँदा नेतालाई खबरदारी गरिरहँदा त्यही हो कुरो त्यो बेलादेखिकै के अरे रवि लामिछाने हुन् त्यही भएर मैले भन्नु खोजेको चाहिँ नि तपाईँले के सोध्नु भएको थियो जनताले होइन नागरिकता अमेरिकाको नागरिकता त्यागेको छैन भन्ने कुरो उठेको छ भन्ने कुरो अब त्यही जो त्यो बेलादेखिको रवि लामिछाने अहिलेसम्मको त्यही रवि लामिछाने हो होइन ठिक छ सर रवि त रवि नै हो भने क्या जहिले त्यो बेलादेखि अहिलेसम्म रवि लामिछानेलाई मन नपर्ने व्यक्तिहरूले कुरा उठाएका हुन् उनले पटक पटक रवि लामिछानेलाई थुन्न खोजे बदनाम बनाउन खोजे सकेको जानेको उनले अब भनौँ न उनले जे पनि गरे सबै गरे तर रवि लामिछाने चुकेनन् फेरि पनि निरीह रूपमा आफ्नो चाहिँ एउटा मिसनमा हिँडिरहेर फेरि पनि आज उप राष्ट्रपति सहितको चाहिँ नि गृहमन्त्री हुनुहुन्छ होइन उप प्रधानमन्त्री सहितको गृहमन्त्री के अरे अब राष्ट्रपतिको कुरा पनि आइरहेको छ भनेपछि यसमा चाहिँ यस्तो हो मैले देखेको चाहिँ नि अब चाहिँ नि म एउटा सानो साधारण भूमान्छे सदस्य अनि भूमान्छे जनता आम जनता भनेर हेर्दाखेरि चाहिँ नि दोहोरो नागरिकता को चाहिँ फेरि पनि कुरा ल्या आएको छ भन्नुभयो मैले पनि भर्खर सुने अब ए हल्ला गरिरहने सक्ने भएको भएदेखि त्यो बेलादेखि पछार्न खोजेका यत्रा साना साना न्युमा पनि रविलाई जहिले पनि सकाउन सिद्ध्याउनै खोजिरहेका थिए राम्रा काम गर्नेहरू जसरी हर्क साम्पाङ बालेन्सा रवि लामिछाने यस्ता युवाहरूप्रति आक्रमण हुन्छ भनेर जनताले बुझिसकेका छन् त्यही आक्रमण भएको एउटा सामाजिक सञ्जालमा आक्रमण त्यो भएको
उनीहरुले यदि भएको भए देखि दोहोरो नागरिकताको के अरु कसर अरु कुनै केही कसर अरु अथवा कुनै केही मुद्दा मामिलाको कसर अथवा केही कसर मात्रै मुद्दा मामिला त राजेश्वरको भयो रवि नागरिकताको के सानो रम थापा भए पनि यिनीहरुले राएर त्यसलाई ठूलो बनाएर सकाउन लागिसक्थे आज फेरि भयो अहिले राज्यको महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालयमा अहिले पनि हुनुहुन्छ जनताले चाहेको कुरा भएको हैन हैन सर त्यो ठ्याक्कै ठ्याक्कै भन्नु पर्दाखेरि मैले भनि यदि भएको भए देखि तपाईले भन्नु भएको दोहोरो नागरिकताको कुरा गर्नुभयो दोहोरो नागरिकता लगायत अरु कुनै केही सानातिना मुद्दा भएको भए पनि सानातिना के कसर बाँकी भएको भए पनि रवि लामिछानेको इन्द्रले त्यही बेलामा छोड्दैन थिएन जब इन्द्रो राज्य सत्तामा थिए रवि चाहिँ प्रतिपक्ष जस्तो गरेर साधारण एउटा सांसद मात्र थिए हैन दोस्रो पटक चुनाव जितेर आइसकेपछि सकेसम्म गरे हुन् अब त्यो नभइसकेपछि रवि लामिछाने स्वतस्फूर्तमा त्यही बेलाको सहमति अनुसार हारेपछि म गृहमन्त्री हो भनेर भनेपछि बाहिर मान्छेले लगाएको यो मिथ्या आरोप हो झुटो आरोप है अब त सबै आरोप उनको पहिलो काम जीवी राईलाई समात्नु थियो अहिले भक्कर जीवी राई समातिसक्यो 24 घण्टा अब 72 घण्टा भित्र हैन 24 घण्टा 24 मा पनि 12 घण्टा भित्र गर्नुपर्छ भन्नुहुन्थ्यो एउटा कुरा चाहिँ जीवी राई रवि लामिछानेले समातेको हो र हो कसरी समातेको भन्नुहुन्छ सर यो त नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नै इन्टरपोलबाट पक्राउपरी जारी भइसकेको मान्छे हो हैन प्रोसेस यो भन्दा अगाडिकै हो रवि लामिछाने आए पनि पक्राउ पर्ने नै थियो कुनै न कुनै समयमा रवि आए पनि पक्राउ पर्यो त्यो हैन र यो गजब राजनीति चाहिँ नि राजनीति कुरा गर्नु हजुर है यो यो कुरा जल्ले गर्यो जल्ले उठायो र जल्ले लेख्यो अथवा जल्ले बाहिर बोल्यो अ त्यो कुनै न कुनै पार्टीकै मान्छेले गरे हो ए हैन हजुर भनेपछि अब रवि लामिछानेले पहिलो काम राज्यको लागि र जनताको लागि काम गृह मन्त्रालय सम्हालिसकेपछि जीवी राई पक्राउनै हो यो जनता चुस्ने जनता लुट्ने जनता लुटेरालाई पक्राउ नै गर्नुपर्छ उनी पक्राउ पर्थे र रविले गर्छन् भन्ने कुरो उनलाई थाहा थियो ल ठीक छ किनकि जीवी त पक्राउ पर्नु भयो राम्रो कुरा हो जीवी राईको नाम जोडेर पटक पटक रविलाई आक्रमण साङ्घातिक आक्रमण गर्न खोजियो हैन त जीवी राईकै नाम जोडेर रविले म होइन बाबा म एउटा कर्मचारी थिएँ उनी एउटा हाम्रो ओनर हुनुहुन्थ्यो होइन उहाँले कहाँबाट कसरी पैसाको ट्रान्जेक्सन गर्नुभयो उहाँकै कुरा थियो म एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ गुडविल सेयर लिएर उहाँले दिनुभयो होइन मैले त्यो पछि उतै छोडेर आएको मलाई मसँग केही थाहा छैन भनेर भनिरहँदाखेरि पत्याएर पनि नपत्याए जस्तो गर्ने वास्तविकलाई पनि अवास्तविक बनाउन खोज्ने तत्त्वहरू थिए त्यो बेला पनि रवि लामिछानेलाई जीवी राईसँगै छ लुकाकै छ भनेर भन्ने त्यो बेलामा पनि थिए अब अहिले आएर उनीहरूको कार्यकालमा हेर्नुहोस् तपाईँलाई रोड रेड कर्नल रो के अरे नोटिस भन्छ नि त्यो नोटिस भने कि इन्टरपोल मार्फत त्यो भने कि पक्राउपुर्जी जारी कुनै साधारण वृत्त साधारण परिसर साधारण चाहिँ नि एउटा महानगरीय प्रहरी अथवा प्रहरी विभाग प्रभाग भन्छन् त्यहाँबाट के अरे जारी गरेको चाहिँ नि के अरे उर्दी हो र त्यो अन्तर्राष्ट्रिय त्यो रेड कर्नल भनेको अन्तर्राष्ट्रिय हाम्रो यतैतिरका वडाका नगरका साधारण वृत्त चाहिँ परिसरहरूले त तपाईँको चाहिँ समात्न पऱ्यो भनेदेखि उजुरी परेको निवेदन परेको त्यस्तै खालको चाहिँ केस छ भनेदेखि उहाँले आधा एक घन्टामा समातिदिनुहुन्छ सबै के अरे चाहिँ कुरो त्यतिसम्म बलियो संयन्त्र छ होइन अनि रेड कर्नल नोटिस भनेर जारी गरिसके त्यो त एक घन्टा एक दिनमा समातिनु पर्ने 24 घन्टामा समातिनु पर्ने होइन त्यो त विदेशमा काहीँ लुकेको हुनसक्छ अहिले कसरी त रवि लामिछाने आएपछि उसको पहिलो मिसन रवि लामिछानेको पहिलो मिसन आफू चोखो बन्नु थियो म त्यो होइन तिमीहरूले जे हल्ला गरेर आएको छौ यदि भएको भएदेखि तिमीहरूले मलाई गृहमन्त्री हुनुभन्दा अगाडि नै फेरि सघा बनाइसक्थ्यौ होइन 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 सुन्नु न यदि वा ल त्यो बेलामा जीवी राईसँग साँच्चै त्यो ब्याङ्कको चेकको के कुरा बाहिर फेकहरू आयो होइन म त्यो जोड्छु त्यो जोड्छु अब त्यो बेला हामी सत्य भएको थियो रवि लामिछाने त्यो बेला सक्नु होइन यस्तो हामीले अहिले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयसम्म जीवी राई पक्राउ परेको हो या होइन भन्ने कुरो पनि बाहिर आइरहेको छ जहिले केही मिडियाले पक्राउ परिसक्यो भन्छन् भने यहाँ आइजिपी साहबले हामीले जानकारी छैन भन्ने कुरोमा आइरहेको छ अब यो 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 अन्तर्वार्ता प्रसारण गर्दासम्ममा यसको आधिकारिक पुष्टि आइसक्छ जीवी राई पक्राउबाट काठमाडौँ ल्याइसकेका हुन्छ हजुर त्यो त्यो आइसक्छ तपाईँहरू अब यो खिच्ने बित्तिकै त्यो एयरपोर्टमा त्यसो खिच्न जानुपर्ने हो कि हजुर ठिक छ अब कति बेर लाग्छ ल्याउनु ठिक छ रेड कर्नल नोटिस जारी भएको एक महिना अगाडि अनि अहिलेसम्म पक्रिँदैन अनि जुन बेला रवि लामिछाने गृहमन्त्री हुने बेला हो त्यसपछिबाट प्रतिपक्षका फेरि त्यही फेरि पनि रवि लामिछानेलाई अट्याक गर्न खोज्ने एउटा तत्त्व चाहिँ नि अनि के अरे उसले के भनिरहेछ भने के अरे चाहिँ नि त्यो एउटा तत्त्वले के भनिरहेछ भने अनि हिजोको दिनमा नारायण काजी हुँदाखेरि रेड कर्नल सुन्नु जाने भएको पक्राउ पुलिस जाने भएको अब त्यो बेला अनि पक्राउ पर्थ्यो नभए भोलि पनि पक्राउ पर्थ्यो जुन बेला अनि पक्राउ पर्थ्यो रवि लामिछानेले पक्राउ गरे हो र भनेर भ्रम सिर्जना गरिदिने जनतालाई भ्रम बनाइदिने भ्रमित बनाइदिने भ्रमित बनाइदिने उनीहरूले चाहिँ भ्रमित बनाइदिने एउटा बहाना गरे हो
Ravi Lami Chhane ko first mission aafu janta le lagayeko court rajya le aafulai tanna khojeko khutta एउटा सिद्धाउन खोजेको त्यो जिबीलाई जोडेर ठीक छ त्यो पुग्न हुनु थियो जस्तै क्लियर हुनु थियो जस्तै जिबीलाई पक्रा गरिरहँदा खेरि अथवा जिबी पक्रा परिरहँदा खेरि जिबी सँगै साटगाट गरेको रवि लामिछाने चाहिँ कसरी चोको छ भन्ने पनि प्रश्न उठला र अब अहिले रविले नै कतै कहीं कतै लुकाएको हो कि भन्ने विभिन्न प्रकारका आरोप आरोपहरुमा आइरहेको छ काम गर्नुस् के आरोप नलगाइदिनुस् के पनि नगर्दिनुस् मैले हैन म त मन पराउँछु तर अरुले अरुले उठाएको प्रश्नमा चाहिँ क्लियर गर्न खोजेको मात्रै त्यो तपाईको जन्मियो के रे मिडियामा कतै उठाएको प्रश्न हो उहाँलाई भन्न खोजे पनि हो काम गर्न दिनुस् के अब कमसेकम पहिला पनि 20 21 दिन 22 दिन 28 दिन कति दिन कामै गर्न दिनु भएन मुद्दा के भन्या छ सञ्जालबाट गाली गरेया छ अनेक भन्या छ गर्छु भनेर आको मान्छेलाई गर्न दिनु पर्यो यदि सकेन भने तैले सकिन छ यहाँ जिर भनेर भन्नु पर्यो गर्छु भनेर आको मान्छेलाई हैन दुईटा खुट्टा बान्दिने हात बान्दिने तपाईले दौडिन सक्नुहुन्छ तपाई फर्स्ट हो अब तपाई बाइक फसुने को पनि छैन भन्दिने बाहिरबाट अनि दुईटा हात दुईटा खुट्टा बान्दिने अनि खुट्टो र हात बान्दिएर दौडी भनेर को मान्छे दौडिन सक्छ र मैले त्यस्तै गरेया थिए त्यो ठीक छ त्यो म मान्छु आक्रमण भएको जनताले मानेछ नि तपाईले देखेका छन् त्यो गर्नेलाई पनि थाहा छ गरिनेलाई पनि थाहा छ हैन मैले भन्न खोजे चाहिँ नि यो चाहिँ भनौं न अब रवि र के तपाईले जिबिराको कुरा जोड भनि उनले उनको फर्स्ट मिशन जनताले आफूलाई राम्रो सोचेरका जनताले 81 धब्बा लगाइदियो कसैले जिबिराईसँग जोडेर अनि त्यो धब्बासँग जोडिन हो कि क्या हो भन्ने बनाए गर्दिन हैन हैन भन्ने छन् त्यो क्लियर हुनु थियो हैन क्लियर हुनको लागि उनले पहिलो काम गृह मन्त्रालय भएपछि जिबिराईले मैले 3 दिन अगाडिको स्टेटसमा लेखा नि रवि लामिछाने गृह मन्त्री त्यसपछिको पहिलो काम भनेको जिबिराई पक्राउ त्यसपछि यसो भइराखेरि रविले नि कहीं कतै लुकाएको हो कि भन्ने पनि त हेतेरी त्यो भन्ने पनि त भन्ने मान्छेहरुले यस्तो होला त भन्ने त हो कि क्या हो भन्नेहरुले आफैले त्यो बेलामा खुलस्त गरेर गरे आफै भइहाल्थ्यो नि ए तैले यहाँले लुकाएर राखेछ रवि हैन अब तपाई नि पक्राउ र यो पनि पक्राउनुपर्छ भने फेरि तपाईलाई तिम्रो समाधान सुन्दै होला यो रविले गरेको गर्न सकिन्छ हेर रेड कर्नर्स नोटिस जारी भइसकेपछि राज्यबाट मान्यता प्राप्त भइसक्यो जुन सके जाउ जहाँ ठाउँ जहाँ भए पनि 24 घण्टा भित्र अगाडि गर्न सकिन्छ 24 घण्टा 12 घण्टा भनेर 12 घण्टा भयो ठीक छ सर त्यो चाहिँ अब कसैले भएको हो कि यो गरेको हो कि भन्ने खालको कुरा अथवा हाम्रो पालामा पक्राउ पुर्जी जारी भएको अनि त्यसपछि त्यो बेला नि पक्राउ पर्थ्यो पक्राउ पुर्जी भएपछि जहिले नि पक्राउ पर्थ्यो भन्ने खालका कुराले आफू चोखो भन्ने पानी माथिको ओभानो भन्न खोज्ने कुरा नगरे हुन्छ तिमीहरूले सक्ने भए भएदेखि गरेर देखाउँथे ठीक छ जसले चाहिँ नि भनौँ न के पक्राउ पुलिस जारी गर्यो रेकर्ड जारी गर्यो सक्ने भए देखि 24 घण्टामा 72 घण्टामा पक्राउ गरिसक्थे ठीक छ हामीलाई सर हामीलाई कसैको विरोध गर्नु छैन कसैलाई समर्थन गर्नु छैन जे छ त्यो भन्छौँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एक आधिकारिक सदस्य पनि हुनुहुन्छ साधारण सदस्य पनि हुनुहुन्छ यो हिसाबले तपाईँमाथि पनि एउटा प्रश्न चाहिँ गर्नै पर्यो किनभने पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि 32 दिन उहाँ गृहमन्त्री रहनुभयो त्यो समयमा नेपालको राष्ट्रिय परिचय पत्र बनाउने ठेक्का विदेशीले दियो नेपालीको गोप्य दस्तावेज चाहिँ विदेश पुग्यो भन्ने चाहिँ प्रश्नहरू उठेको थियो यसलाई चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न म त्यो बेलामा त्यो एउटा पराजित मानसिकता भएका पार्टी र पार्टीका नेता अनि कार्यकर्ताहरूले उठाएको हल्ला हो यो होइन रवि तर पछि एउटा नारायण काजी सेट आइसकेपछि त्यसलाई क्यान्सल गरेर ठेक्का रद्द गर्दाको भएकै हो नि त रवि लामिछानेको कार्यकालमा त्यो ठेक्का सम्झौता गर्नुभयो फ्रान्सतिर कता विदेशतिर होइन अनि त्यो चाहिँ नेपालीको गोप्य डाटा चाहिँ विदेश पुग्ने खतरा रहेछ त्यो कारण फेरि पछि नाटकजी आइसक्यो त्यो नाटक हो तपाईँले चाहिँ भन्नुभयो नाटक हो उनीहरूले त्यो गरे सहमति भन्ने गरे मन्त्रालयले गर्नुपर्ने त्यो व्यक्तिगत रूपमा सहमति घर घरको सामान के अरे किनबेच गर्नु खोजे होइन देशको जनताको पैसाले जनताहरूको लागि जनताकै सुविधाको लागि नेता भएर अब कसरी गर्न सकिन्छ सुबोध मूल्यमा गरौँ नेपालमा हामी भएको मान्छे भन्दा रवि युवा थिए उनलाई पैसाको लोभ थिएन उनले चाहिँ नि ल मलाई चाहिँ मन्त्रालयमा ठेक्कापट्टि दिएपछि कमिसन आउँछ तपाईँलाई थाहा छ कमिसन कान्छन् भन्छन् नि अनि ठेक्का दिएपछि कमिसन आउँछ रविले त्यो बेलामा त्यो ठेक्का दिए बापत राम्रो कम्पनीलाई ओहो राम्रो काम गर्दोरहेछ भने बापत मलाई पाउने ठेक्का पनि पर्दैन यही काममा हालिदिए त्यो मलाई तिमीहरूको ठेक्काको कति पैसा कमिसन आउँछ त्यो कमिसन मलाई चाहिएन काम चाहिँ राम्रो गरिदिए भनेर रविले उसँग सम्झौता गरे पछिबाट चाहिँ अर्को मन्त्री आउनुभयो के अरे रविले हटाइयो कहाँ हुन्छ त्योसँग गरेर उसले त रविले चाहिँ त्योसँग कमिसन पनि नमाग्ने उसको आफ्नो पाउने कमिसन खाए पनि थाहा छैन होइन अनि उसलाई लिएर त्यस्तो त्यो आउने कमिसनै लिएन सर रविले त कमिसन त आउँछ नि त्यो कमिसन त चाहियो अरबमा आउँछ त्यो भनेपछि त भनेर त्योसँग पनि गएर त्यो कम्पनीलाई खारेज गरेर होइन अनि अर्को कम्पनीमा ल्याएपछि फेरि त नयाँ कम्पनीलाई नयाँ आयो अनि ठिक छ हेर साँच्चीकै कुरा अनि त्यो कमिसन त त्यता आयो नि त रविले कमिसन नलिकन काम गरिदियो रविसँग राम्रो काम यो देशको लागि गर भनिदियो
देशको लागि राम्रो काम गर्दै भने त इनलाई त गाह्रो औडा हुन्छ देशको लागि राम्रो काम अब ए कहाँ हुन्छ गर्न गरे जस्तो मात्रै गर्ने हो गर्नु हुँदैन भन्ने मानसिकता भएका हाम्रा पुराना नेता छन् अनि यसको लागि रविले अब गर्दिन लायो सिद्धमा गर्यो देशको लागि राम्रोसँग गर्दै भनेर मलाई चाहिने कमिसन चाहिँदैन त्यो कमिसन पनि बोट तिमीहरू नै त्यसमै हाल काममै गर है चाँडै गर भनेर अब गरे यसले त गर्ने भयो भन्ने ठाने अनि त्यसपछि त्यहाँबाट रद्द गरेर अन्ततिर हाले यो त आफ्नो स्वार्थको लागि भएको राजनीति हो रवि जस्ता व्यक्तिहरू आउनुपर्छ आए होइन अब राजनीति सफा हुन्छ भन्ने चाहिँ आशा होइन रवि लामिछाने आउनै पर्छ हामी पनि मान्छौँ केही काम राम्रो गर्ला नि भन्ने आशा हुन्छ तर यहाँले भन्नुभयो रविलाई काम गर्न दिनुहोस् यस्तो प्रश्न नसोध्नुहोस् भन्नु त भयो तर एउटा चाहिँ जोड्नै पर्यो अघि एउटा सवाल उठेको थियो उहाँ चाहिँ फेयर हुनुहुन्छ निष्पक्ष हुनुहुन्छ त्यो भनिरहँदाखेरि जुन विवाद उठेको थियो त्यो विवादमा चाहिँ ब्याङ्किङ कारोबार त फर्जी गरेको देखिएको थियो नि त जुन कम्पनीको सेयर बिक्री बाबत भन्ने कुरो त फेरि त्यो त प्रष्ट छ त्यो ब्याङ्किङ कारोबार फर्जी गरेको थिएन तपाईँहरू जस्तो मान्छेले बुझेर बुझ्नु भयो अथवा होइन त्यो ब्याङ्कले ब्याङ्कले भन्नुभयो त त्यही त म साँच्चीकै भनिदिन्छु होइन फेरि के अरे अब बुझेर त्यो त प्रक्रिया पुऱ्याउनुको लागि गरेको चिज हो प्रक्रिया पुऱ्याउनुको लागि त्यही त प्रक्रिया पुऱ्याउनु त प्रक्रिया पुऱ्याउने भने त्यो नेताहरूले ब्याङ्कको लेनदेन त हुँदैन रहेछ त्यो त प्रक्रिया पुऱ्याउनु भने त्यो ठेकदारहरूले गरे लेनदेन जस्तो चाहिँ प्रक्रिया पुऱ्याउ त भने आफ्नो त्यो सरकारी कर्मचारीको घुसखानी व्यक्तिहरूले प्रक्रिया पुऱ्याउने भनेर भन्छन् त्यो त खालको प्रक्रिया होइन नि त त्यो हिसाबमा ब्याङ्कलाई त्यो भनौँ न राज्य सरकारले पनि यो खालको डकुमेन्ट्सले अनि त्यसपछि मात्रै यो चाहिँ प्रक्रिया पुरा हुन्छ तर ब्याङ्कले त पछि अडिट अडिटमा देखाउनुपर्छ होला नि त यस्तो कारोबार भएको भनेर देखाउनु पर्यो त अनि चेक बााउन्स भएको त्यतिकै चाहिँ भनौँ ब्याङ्कले हेर्ने त चेक बााउन्स भएको कुरा हो नि त चेक बााउन्स भयो नि त यति बेलामा यसले पैसा पाएर चाहिँ चेक बााउन्स भयो सिद्धो हेर्ने त्यो हो नि त र मैले त अझ चाहिँ उनले त एउटा इमान्दारीपूर्वक आफूले चाहिँ के अरे पाउने त्यो के अरे गुडुल छोरीहरू छोडेर नभएदेखि ती कामहरू अरू छैनन् भने रविले खैरो खन्दा बेला अहिले रविको विरोध गर्दै तँलाई 1,00,000 रुपियाँ दिन्छु 2,00,000 रुपियाँ दिन्छु रविको खुलेर विरोध गर है म तँलाई भोलिपछि अध्यक्ष बनाइदिन्छु त्यो बनाइदिन्छु तँलाई यति पैसा दिन्छु भनेर बोल्न जान्ने मान्छेलाई रविको विरोधमा बोल्न लगाएका हुन् पहिला पनि रविकै विरुद्धमा बोल्न लगाए रविलाई नै छेउनाउन लगाए रविलाई नै अप्ठ्यारोमा पार्न लगाए रविलाई नै मुद्दा हाल्न लगाए होइन यो लगाएको उनलाई विभिन्न व्यक्तिले विभिन्न ठाउँबाट विभिन्न तरिकाले कसैले बन्दुक हाने कसैले गुली ल्याने कसैले गोली हाने कसैले मटाङ्ग्राले हाने कसैले एके फोच्चे हाने कसैले बम पड्काउनु खोजे गरे होइन उनलाई गरे नि त मुद्दा हाले के गरे के अपराध के लेख्ने कहिले के लेखिदिने गरे वाक्कै बनायो नि त त्यो त्यो अपराधिक के अरे मानसिकता भएको व्यक्तिलाई पहिला चाहिँ रविलाई गराउनु के त्यो काम गर्नु दिनु पऱ्यो ठिक छ म यतातिर आउन चाहिँ अब नयाँ समीकरणतिर आउन चाहे तपाईँले व्यक्तिगत हिसाबमा भेटेर शुभकामना दिनुभयो फोन मार्फत शुभकामना फोन मार्फत त तपाईँहरूले थाहा पाउनुभन्दा मन्त्री परिषद आउनुभन्दा शपथ खानुभन्दा 2 दिन अगाडि लेखेँ मैले रविले के कुराकानी भयो उहाँले के भन्नु जस्तो हुने बित्तिकै जुन अब के अरे हाम्रो चाहिँ यो संसद विघटन गर्नुभयो यो अहिले चाहिँ अहिलेको मन्त्री परिषदलाई बर्खास्त गर्नुभयो नि त्यो बर्खास्त गर्ने बेलादेखि नै लगेरे मन्त्री रवि लामिछाने भनेर त्यसको मैले त्यो बिहान समाचारहरू आउनु थालेँ मैले 10-11 बजीतिर शुभकामना दिनुभयो मेरो पनि आफ्नो उहाँले के भन्नुभयो ठ्याक्कै भन्नुहोस् न होइन के भन्नुभयो भन्दाखेरि नि मलाई रवि दाईले जहिले पनि भन्ने कुरा भेट धेरैबाट भेट्नुखेरि उहाँबाट प्रभावित भएको कुरा त सामाजिक सेवाबाट हो उहाँले टेलिभिजनमा बोलेर भए पनि सेवा गर्नुभयो अमेरिकामा बस्नु खाँदाखेरि के गर्नुहुन्थ्यो हामी हेर्न गएनौँ देख्न गएनौँ तर हाम्रो आँखाले तपाईँ हाम्रो आँखाले देखायो कि भने टेलिभिजनमा हुँदाखेरि पनि उहाँले राज्य सरकारमा राज्य सत्तामा बसेका नेतालाई सचेत बनाएकै हो जनतालाई सचेत के अरे चाहिँ ल है तिमीहरूलाई चाहिँ म छु तिमीहरूको दबेको आवाज म बोल्छु टेलिभिजनबाट भए पनि सडकमा आएर अरू जस्तो बोल्न नसके पनि म टेलिभिजनबाट भए पनि तिमीहरूको आवाज बोल्छु भनेर दुःखी गरी जनताको आवाज बोल्दैकै थिएँ त्यो बेलामा पनि भनौँ न एउटा समस्यामा परेका व्यक्तिहरूलाई उनले उद्धार गर्नुदेखि धेरै काम एउटा सामाजिक सोसियल काम गरेकै हुन् त्यो देखाएको कुरा हो होइन त्यसपछि अब रविले गरे भनौँ न त्यो बेलामा पनि उनले एउटा समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गरिदिने त्यो अनि राज्य सत्तामा बसेका जसले त्यही जनतालाई लादिरहेको छ राज गरेर आएको छ ती नेताहरूलाई चाहिँ खबरदारी पनि गरिदिए हो जनतालाई सोच्दै त्यो भने त्यो बेलामा उनले सामाजिक काम गरेका थिए भनेपछि उनी समाजको काम गर्दै गएपछि व्यवहारिसको लागि पनि नजिकबाट निहालेको अब व्यवहारिस लाग्छ म जे काम गर्छु होइन उनी हेर्नुहोस् तपाईँले पनि गर्व गर्नु पर्ने कुरा एउटा मिडिया सञ्चार क्षेत्रलाई जानेको र बुझेको नजिकबाट निहालेको व्यक्ति आज गृहमन्त्री भएको छ होइन र मैले पनि चाहिँ भनौँ न मुख्य कुरामा गर्व गर्छु भनेदेखि व्यवहारिस लासलाई पशुपतिमै आएर मलामी बनिदिएर न्युज बनाइदिएर News24 उहाँले यस्तो काम गर्ने आजको जमानामा आफ्नो मान्छे मोरे बेला मनामै जान्दैनन् दागबद्दी त परै जाओस् तर यो मान्छे को कहाँको मान्छे हो यो विनयजङ बस्ने यसको कामलाई भनेर चाहिँ उहाँले चाहिँ उठेर मलाई सलाम एउटा यसको कामलाई सलाम होइन मलाई त्यो बेलादेखि यो मान्छेले चाहिँ बुझ्यो है होइन नयाँ मान्छेसँग मैले केही भन्न गएँ नयाँ मान्छेले मलाई त्यसलाई केही चाहिन्छ यो विनय भन्यो मेरो काम देख्यो बुझ्यो तपाईँले यसरी कसरी गर्ने एउटा चाहिँ बनाउनु भनेर चाहिँ आएर एउटा रिपोर्ट यस्तो राम्रो बनाइदिनु भयो त्यो रिपोर्टले गर्दाखेरि भनेपछि उसले त्यो
सीधा कुरा जनतासँग त्यो बेलामा आगो भनेको चाहिँ नि एउटा कार्यक्रम सबैले हेर्ने दोरेउने तोरेउने कार्यक्रम तह साना देखि लिएर ठूला तह तक बापसँग बिदली हेर्ने कार्यक्रममा 5 मिनेटको समयमा दुई पटक उनले हैन त्यो एउटा सम्मान गर्दिनु र मान्छेहरूलाई एउटा सम्बन्धित निकायलाई सचेत गर्दिनु खोज्नु भन्दा उनको पहिलो प्रयास टिभीबाट त्यो थियो मैले केही दिएको पनि छैन उनले त्यो काम सुनेर थाहा पाएर हेरेर अनि फोन गरेर यसलाई न्युज हालौँ भन्नु भएछ उनको नजरमा परेछ त्यो कुरो होइन यो व्यवहारिसे र व्यवहारिसे लास्टको मेरो कामको कुरो र चाहिँ त्यो बेला पनि उसले गरिदिएको लेना देना केही छैन म भेट्न गएको बेला उनले मलाई भन्ने कुरो चाहिँ सुन्नुहोस् है अरू अरू कुरा हुन्थ्यो अब भनौँ न दावती भएपछि अब हिँड्ने बेला ल म चाहिँ जहिले पनि उनलाई आदर गरेर खुट्टा जाने छु है एउटा अग्रज पनि हो क्याम्पसमा पनि अग्रज होइन र अरू भनौँ न एउटा म पनि 27 वर्षदेखि रेडियोमा बोल्या भन्छु अब त्योभन्दा पनि धेरै अग्रज होइन हामी धेरैजनाले मिडिया सेक्टरबाट गीत गाउने सेक्टरबाट पत्रकारिताको सेक्टरबाट समाजसेवाको सेक्टरबाट धेरै सेक्टरबाट रवि लामिछानेबाट धेरै कुरा सिक्न सक्छु आज जाने भनौँ न आज मैले गृहमन्त्री भएको तारिक भरे होइन उनीसँग म हिजो पनि त्यही भन्थेँ म साधारण सदस्य भएको पनि कुन बेलामा भन्नुहोस् न जब रविलाई चौतर्फी आक्रमण भएको थियो जब भनौँ न उसलाई चाहिँ पार्टी पनि के हो त के अरे फुट्छ अरे भन्ने हल्ला भइरहेको थियो होइन के अरे त्यो बेला उनी गृहमन्त्री पनि थिएनन् एउटा चाहिँ एउटा सांसद थिए होइन त्यस्तो बेलामा चाहिँ नि भनौँ न होइन हाम्रो चाहिँ भनौँ कुरा गरा म पनि आउँला भनेर आएको त्यस्तो बेलामा गएर साधारण सदस्य लिएको किनकि समर्थन गर्नु पाइयो नागरिक हो ठिक छ अब हिजोको दिनमा तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादीलाई गाली गर्थ्यो नेकपा एमालेलाई गाली गर्थ्यो र अझ योभन्दा अगाडि त अहिले पनि सामाजिक सञ्जाल छ्यापछ्याति पाइन्छ रवि लामिछाने टेलिभिजनको कार्यक्रम प्रस्तुत हुँदाखेरि नै गठबन्धनको चर्को विरोध गर्नुभएको रहेछ तर आज तिनै विरोध गर्ने माओवादी एमालेकै टाङमुनि त पर्नु पर्यो यसो पनि भन्छन् के टाङमुनि पर्नु भनेको नि हजुर मान्छे त्यो झुकेर मात्रै पर्दैन नि फेरि त्यसलाई टाङमुनि परेर उछिट्याएर फेरि चाहिँ जिन्दगीमा फेरि फर्केर आउन नसक्ने उठ्न नसक्ने गरी चाहिँ नि तिनीहरूलाई सुताउनुको लागि पनि टाङमुनि परे हुनसक्छ नि रवि लामिछाने हो स्याल हो र यार बाघ होइन टाङमुनि छिर्यो भनेर भन्नुभयो नि टाङमुनि किन छिर्यो अब हुँदैछ के रविले गर्छ के नगर्ला यिनलाई हिजो घाइते बनाएको छन् घाइते बाघ हो बिचरा आफ्नो स्वार्थको लागि नगरिकन जनताको स्वार्थको लागि देशका जाने अग्रहितको लागि बोल्दाखेरि यसलाई टाङ फाट्न खोजेको थिएँ त्यो बाघ हो त्यो बेलामा डराएन अहिले पनि डराएन त्यसको लागि बोलिरह्यो गर्नुपर्छ भनिरह्यो जनतालाई सचेत गरिरह्यो थुनायौँ अनेक गरायौँ जलाउन खोज्यौँ मार्न खोज्यौँ सिध्याउन खोज्यौँ बदनाम बनाउन खोज्यौँ तै पनि लागिरह्यो परिरह्यो आज फेरि भएको छ भनेपछि यो मान्छेले गरेरै छोड्छ गरेरै छोड्छ यसलाई टाङ अडाउने खुट्टा तान्ने छेक्ने रोक्ने दायाँ माया गरेर नगरौँ भनेर बुझे हुन्छ क्या अब 100% बुझ्दै हुन्छ ठिक छ सुरु भइसकेको छ अब नि जस्तै जसरी जनताले रवि लामिछानेबाट आशा गरेका छन् त्यस्तै आशा चाहिँ धरानका मेयर हर्क साम्पाङ यता काठमाडौँको मेयर बालेन शाह लगायतसँग पनि आशा गरेका छन् तर पछिल्लो समय रवि लामिछानेको सम्बन्ध चाहिँ न त बालेनसँग सुमधुर छ न त हर्क साम्पाङसँग सुमधुर छ एक ताका रवि लामिछाने आफैले भनेका थिए म कसैसँग राजनीति सिक्नु छैन यदि राजनीति मैले सिक्नै पर्छ भने धरानका मेयर हर्क साम्पाङसँग सिक्छु भनेर सार्वजनिक रूपमै भाषण गर्नुभएको आज पनि हामीसँग भिडियोहरू छन् होइन त्यति हुँदाहुँदै नि पछाडि उहाँहरूको सम्बन्ध अलिक बिग्रेन अब उहाँहरूलाई कसरी मिलाउने अथवा मिलेर अगाडि बढ्न सक्ने अवस्था छ कि छैन भन्ने हुन्छ कि एकदम तपाईँले राम्रो कुरा गर्नुभयो पनि है अब यो उनीहरू कहिले पनि झगडा गरेनन् उनीहरू कहिले पनि एकले अर्कालाई नराम्रो ठानेनन् नराम्रो सोचेनन् तपाईँले भनिरहनु भयो कि तिनवटा पात्रको कुरा गरेँ है मैले रवि लामिछाने हर्क साम्पाङ र बालेन शाह है तपाईँले भन्नुभयो फुटाउन खोजे बात छन् यो लेख्छन् त्यो लेख्छन् त्यो त जनता खत्तम भयो है अहिले पनि सुन्नु एउटा कुरो म जोडिहाल्छु अहिले पनि रवि लामिछानेले पनि हर्क साम्पाङले व्यक्तिगत रूपमा रेस्पेक्टै गर्दा रहेछन् एकदम हर्क साम्पाङले पनि रवि लामिछानेलाई मेरो केही भन्नु छैन उहाँसँग त्यस्तो केही छैन भन्नु तर पार्टीको हिसाबमा चाहिँ हर्क साम्पाङले पनि टुच्छ टुच्छ हानिरहनुहुन्छ धरानमा स्थानीय तहमा खै के पऱ्यो उहाँहरूको त्यहाँको स्थानीय प्रदेशको नेताहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग त्यो उहाँहरूसँग खटपट भइसके पछाडि यता रवि लामिछानेसँग पनि सम्बन्ध बिग्रेको जस्तो भान भयो क्या पार्टी प्रतिको चाहिँ नि के अरे चित्र नबुझाएको कुरो भन्न पाइन्छ पार्टीलाई लोकतन्त्रमा पार्टीलाई भने हो त्यो पार्टी फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ काँडाको बयान गर्दा फुलको पनि नाम आउँछ भने जस्तो होइन एउटा पार्टीभित्रको कोही व्यक्तिले अराजक व्यक्तिले हर्क साम्पाङलाई होइन म चाहिँ फलानु हुँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको नाम बेच्ने भोलि पर्यायो भनेदेखि फुत्त अन्तैतिर के गरिदिनु सक्ने खालका स्वार्थ बोकेका व्यक्तिहरू जो सडक सडकमा हुन्छन् म चिनिस् म रासोपा हो घन्टी हो भनेर चाहिँ धाकसाक लगाउनु पाउने त्यस्ता खालका
kiri kati tiwara sadaran bekirle, orang kesan banglai, orang kesan pare kei leki kei bone, bone kura tu dengir. Tu sadar sadaran bina di kari bekiu, nakiu, abli abli muka mana dengir muka dengir asu bago manci mana mana india sa, aina bone yom kero bili cinsan cinsanan, padi di dalam mana dengir dia sa aina, tu guru budai na wujikan rasu bago ri mana, ala garam lai, budi orang bisa rata ni orang gori dago manci ko, padi ko suwapa itu kero bili onta, rasu bago nih, bidi kero bili ansangan namai ko, amlai yar dengir dengir. Robilah banyak sudah dengar juga, tapi sudah dengar juga, dan balenlah banyak sudah dengar juga. Tapi udah rukai lagi banyak begitu guru, mana tahap aku guru? Begitu mana rumah mana? Malah pun tahap guru, malah pun pasti tahap aku guru. Yo harga dari kiri balance aja, na kiri durabilitas misalnya. Kau lagi banyak kerja pada itu tuh, na kini kini jantan ini harus wahar itu besar guru itu. Uli ulah tuh cerita lagi kira, mana betul ini uli ulah tuh cerita lagi kira, mana uli ulah tuh cerita lagi kira, mana pasca pasca cerita mana bandung boleh na. Udah rukai kerja mana? Iti kurang lagi, so dengan mana orang positif thing rakus itu. Kostur hamro mil mila presumir ko, kati ekli argalan najik bodan niyal ko terus. Aina, apa Robi Lami Chhane lai chunav jitma arka sampangam kehi ne kehi. Acha, kira ne chunav unu banda gadi arka sampang lai tien product Robi Lami Chhane betna pungno bhaga dharan. Dui jana gulagi ek arka dui jana paripuragun. Apa modal modal even ju, bolika din ma bizar mila ara Robi swanga sallah gare ra. Orang kata ayat bahwa tapi urutin jangan sange bosera, aina. Desa, tapi urutin jangan asli tapi ruho, aina. Menurut saya tapi urutin jangan bosera. Apa what next balen what next harga ay, mana what next Robi, mana benar jadi, mana tu jaya lagi, Robi ni sudah ni ke, apa kerja ni kita, lepas what next, balen apa kerja ni kita, lepas tiba-tiba kerja, ah, okey, apa kesari agak berso, apa kesari agak, mana ramal mana ada jadi, what next, eh, kira harga ay, tapi ni di sana kerja tu, ah, apa what next. Sebenarnya, masa kerja menteri lembaga itu pun jadi samsat tu. Kami supaya jadi pelajar. Sebenarnya pelajar Nepal negara itu, kan? Negeri ini supaya negara yang tiksa, wanita negara yang tiksa, beberapa yang tiksa itu pun. Tiga orang miliar orang ulang tu. Abu what next? Desa lain, sembilan tu kasih dipenuhi. Negeri lain, ramu kasih dipenuhi. Desa rakyat lain, mana mana orang dukhi kerja rakyat lain kasih dipenuhi. Sembilan tu dini. Bidis siapa? Lakhon, terang. Kan? Kami Nepal daya bayi di banyak orang. Kasih di bidis ke perhati abadi uni kerja. Desa mereka kerja di mana kerja tu sejajar orang ni. Kasih di korang ni. Tu tamai kami sangat bijan sa. Lakhon. What next? Tiga orang sange musim mana? Salah kerja agak dipandang. Berapa sahaja. Jadi apa? 2014 mah sambat arka sampang lim parti kholisan. Apa parti kholisan ke bazari? Ratin lada itu. Parti parti ko joshing sangam ni unsur sahaja. Rasabah sangam lada unsur sahaja. Nepali Kongres EMAle mahabadi sebagai sangam lada unsur. Kini nene jauh ni orang la lada apa agak dipandang. Ratin di mana? Ratin nanti yo. Apa tiu awastama? Arka sampang balinsa Robi Lami Chhane lah saman lah. Siat mara kira. Parti ek banar, agar lana sakni sambawna rawala. Ayana parti kura tu warga kura rayo, ayana. Balansa, Robi Lami Chhane, Arga Sampang, Gopi Amal, Oru, Oru baru, Oru nunsa. Warga kaya sama bosera, desko lagi what next? Kita ni, moram, mana solpal kono sakin sa. Kita ni sampai ku bizar positif sa, sampai ku suci orang desa lai, apun thaun lai, apun gawun lai, desa jantan lai, sampai itu penuh banyak suci bago begitu. Mana gorni shal ku manciu, gorni ka begitu run, gorni dekha ka begitu run. Tapi ayer tu ni, sange bosera, sakari gornu. Pakai punya unsur lah. Tapi parti itu, sangat besar parti itu cuma kuli. Atau wajar punya guni, nauni itu tu wajar kebetulan kurang. Tapi yang antar ini deh le. Betulnya ini betul bandar akhirnya tu kira laksa dah. Ideos ini harusnya jadi tiga jam ni mili ideos. Milu pas. Sangat ini harus bandar laksa laksa. Tengok. Antar ini deh betul bandar. Antar ini deh betul bandar. Kau mili. Ini pun sangat ini unsur. Awak zaman akhirnya punya parti itu perak bayar punya. Parti itu rupa punya. Orang lain ada parti kuli raya punya. Atau sangat besar ini parti macam bandar bandar punya. Aina. Atau bah. Atau bila macam orang tua orang ramu bizar mili asal ramu sedang dasar ramu. Kami ikut sampai jadi juzaru semua. Aina. Desa orang tua kuli kerja guru bandar aku lagi sedia ada rite ada. Aku suara sahaja pasari pansara agari bodoh semua orang tua Tak lagi manusia. Lepas itu, mana jenis wajar jenis wajar. Ini punya salah tu korang bahasa wala. Enak. Parti itu pun perak banyak ni. Kau sendiri parti kholan, kau sendiri parti kholan, balan le parti kholan. Entah apa juga orang parti sahaja. Cari orang parti, cari dia orang parti, pandir orang parti. Gotapan dengan orang sahaja. Ayo na. Ia orang bicara dengan orang kumilia sahaja. Tertentu parti perak perak banyak. Bos tu mandah. Sungai pasal orang pun saksan. Parti kau orang pun saksan. Tertentu wajar kau bicara kau kurabu. Tertentu wajar itu puni. Jika orang masuk umur berapa tahun, ramai itu milik itu, ada puni milik asal. Boleh puni. Boleh kat diri mana puni. Isteri garis swakari, parti kedua pun nampak bani. Swakari ada sah, isteri awalnya sendiri ikhlas kerja, pelan kerja, agak dipandu ni boleh ni. Ada orang bilang sendiri kerja menteri unuma, semua itu asal, tamai janda, semua keluarga, cucu orang keluarga, na. Tiga neta, ti arga sambang, ti gobi amal oru, ti arga sambang oru, ti balansa oru, na. Anu jiji bisa televisyen, atau tamai kerja setan manusia oru, mau oru.
sampai jangan aku aja. Tapi apa Robi, apun lagi perdana menteri, kiri apun lagi kiri menteri bagai nan. Unli hijab kiri gumaya kara hijab karena bagai kuku, kaya dari kura aru jantah lah. Aduh kamu harus pura kan? Aduh kamu, atau pasiru sebenarnya feri puni unli, yo jadi bawa, bawa nih bisma jadi unli apa yang jadi jibir aja suku nama suka jodir jadi bivad mago, suka iri kau nama jodir jadi bivad mago, bivad mau aisyki bisi bivad mau lady, lady sih bisi unli no karway gari, no kie gari, ya tuh itu gari sih nih mandor, kie permainan dulu nusa kena, kido sama kau nih feri unli wahana giri menjadi anu bu, mana payu jodir jantah lah, anu semua tes tuh ina, dasari allah pilih unu khusus mero lagi jibir aja suku jodir, esari jadi bersih, bawa nih kiri jadi suka iri kau kiri nama jodir khusus, tuh basta mah kena i. Leher rus, padahal abu jibirai lihat ini bolan, jibirai lihat bolan, abu tuh ini soalnya. Abu jibirai pakrau pada sebagai pasari, ulle bolan, ulle kulan. Tidak, tidak. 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 अब नया काम र नया तरिकाबाट डेलिभर गर्दै आए जनतालाई त्यो जनतालाई रवि लामिछानेले अथवा गृहमन्त्रीको हिसाबले गरेको डेलिभरलाई हैन विरोधीहरुले पनि हेर्न पर्यो के नियाल्न पर्यो रवि लामिछानेले गाली गर्नेहरुले पनि हेर्न पर्यो के नियाल्न पर्यो कि यसले के गरेछ हेर्नुस् त गरम न अलि नेपालमा मौनले गएको क्रिकेट खेललाई नै आधार मानेर भन्नु पर्दाखेरि क्रिकेट गेममा फर्स्ट ओभरको फर्स्ट बलमा फर्स्ट रन कस्तो भयो त फुल टस छक्का हान्दे के छक्का हान्दे फुल टस छक्का मात्रै हो र फुल टस छक्का जसरी चाहिँ नि हानेको थिए नि त्यसैलाई त्यतैबाट दिएर चाहिँ सिधै भन्यो त नि जसैले चाहिँ नि उसलाई वारवा गराइरहेछ यो त्यो भनिरहेछ सक्ने भए त यिनले आरोप लाउने बित्तिकै जीवी राईसँगको आरोप अथवा चाहिँ सरकारको आरोप लाउने बित्तिकै गर्दै समाते थुन्दे सिद्धाउँदे होइन अहिले आएर चाहिँ रवि लामिछानेले म होइन है हेर अब चाहिँ मैले वास्तविक यो थियो वास्तविक भएको यो थियो भनेर क्लियर हुँदै अगाडि बढ्न खोजिरहेछन् जनता लो कोही उनीहरूको अविश्वासलाई चिर्न खोजिरहेछन् अनि यो बेलामा पनि उसलाई चाहिँ काम गर्न नदिने होइन यो बेलामा पनि उसलाई त्यो गर्न नदिने गरेर चाहिँ हुँदैन ठिक छ सर अब कास्टिङ राम्रो छ ट्रेलर कस्तो आउने फुल मुभी कस्तो आउने त हेर्न बाँकी छ म अलिकति यता आउन चाहेँ थोरै अब अन्त्यतिरमा आउँदैछु अब थोरै अहिले सत्ता समीकरणमा अथवा गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा सहभागी हुने कि भन्ने चर्चा बाहिर आएको थियो हुन्छ कि भन्ने चर्चा आएको थियो त्यसमा चाहिँ नि माधव कोर्नेमा नेपालहरू सहभागी भए हैन यता देउबाले पनि फकाइरहेको अवस्थामा माधव कोर्ने नेपाल पनि गठबन्धनतिरै गए दुईटा मन्त्रालय पनि पाएका छन् के अरे अब राप्रपा पनि सरकारमा जाने कि नजाने भन्ने चर्चा उठिरहेको थियो यसमा तपाईँ राप्रको पार्टी कार्यालय पनि पुग्नु भयो क्या अरे होइन म मेरो मान्छे भेट भाइ भेट्न गएको के भाइहरू भेट्न जानु होइन त्यो इस्टिमेट भन्दा जुनसुकै पार्टी कार्यालय होइन जुनसुकै पार्टी कार्यालय पनि जान सकिन्छ त्यो कार्यकर्तै हुनुपर्छ भन्ने होइन त्यही त अनि त्यहाँ जानु तपाईँले बुझेको के हो क्या त्यहाँ यथार्थ के हो भन्ने कुरो मात्रै होइन अब उहाँहरू आन्दोलनमा लागिसक्नु भएको छ सचेतक प्रमुख सचेतकले हिजो स्ट्याटस लेख्दै हुनुहुन्थ्यो सार्वजनिक पनि गराइसक्नु भएको छ होइन अब फेरि कति चैतको कति कतिदेखि आन्दोलन दुर्मा भनेर उहाँको क्षेत्रीय केन्द्रीय जिल्ला स्तरीय भेला पनि हुँदैछ क्या अरे त्यो उहाँहरूको पार्टीको कुरा हो उहाँको पार्टीको नीति के छ उहाँको भित्र कार्ययोजनाको कुराहरू भयो त्यो बेग्लै कुरा हो उहाँहरू सरकारमा आइदिएको भए राम्रो हुन्थ्यो होइन सरकारमा आएर यो सरकारमा जब भनौँ न युवै युवाहरू हुन्थे होइन अब होइन यसमा त तपाईँको अति प्रिय भाइ तपाईँकै छत्र छायामा हुर्किएको भन्दा पनि अत्युक्ति नहोला किनभने ज्ञानेन्द्र शाहीले जति बेला सङ्घर्ष गरिरहेको थियो ज्ञानेन्द्र शाहीले सङ्घर्ष गर्दाखेरि तपाईँकै घरमा आएर धेरैचोटि बास गर्नु भएको छ सङ्घर्ष गरिरहँदा आफ्नो ठाउँमा छ कि उहाँलाई यो राजनीतिक र अभियन्ताको यात्रामा सङ्घर्ष गर्न पर्छ भनेर अगाडि बढाउने मैले हो तर ज्ञानेन्द्र शाहीले तातै तातै गराउने तपाईँ पनि एक हो भन्दा फरक नपर्ला होइन तर त्यो अवस्थामा तपाईँले जुन प्रकारको सहयोग गर्नुभयो तपाईँको तपाईँको घरमै आएर पनि धेरैचोटि उहाँ दाजुभाइको रूपमा घरमै बस्ने खाने बस्ने गर्नुभएको छ होइन यदि नजिक हुनुहुन्छ नजिकको भएको हिसाबले होइन उहाँको आचरण व्यवहार सबै थाहा भइहाल थाहा छ त्यसो तपाईँलाई अहिले पार्टीमा भएको चाहिँ के हो खासमा त्यो उनीहरूको पार्टीको कुरा त मलाई थाहा हुँदैन होइन दाजुभाइको कुरा केही भयो कि भन्ने मलाई ज्ञानेन्द्र अलि हुन्डरी ऊ जिद्दी खालको ए अनि सत्य लागिसके पछि लाग्ने यो गर्नुपर्छ भन्ने कहिलेकाहीँ हार्न नचाहने मान्छे होइन अब त्यस्तो खालको त्यही भए अगाडि चाहिँ पार्टीमा राप्रपा यदि सरकारमा गयो भनेदेखि म मन्त्री हुनुपर्छ भन्ने कुरा राखेँ कि होइन त्यस्तो आशंका भयो कि भित्र के भयो होइन उहाँहरूको कुरा अब आन्दोलनको घोषणा गर्नुभएको छ राज्य सरकारमा आउनु पर्थ्यो युवाहरूको जमात हुन्थ्यो युवाहरूको जोस हुन्थ्यो र भनौँ न र हामी युवाहरू भयो भनेदेखि प्रचण्ड पूर्व प्रधानमन्त्री म त आदरणीय नै भन्छु नेपालमा राजनीति अथवा राजनीति गर्न सिक्नुपर्ने एकजना व्यक्ति र राजनीति गर्नकै लागि जन्मेको व्यक्ति भने त्यो चाहिँ प्रचण्ड रहेछन् होइन धेरै हुन्
केपी बा पनि के रे कमजोर छन् केपी ओली हैन के केपी शर्मा ओली र शेरबहादुर देवालले फन पनि घुमाइराछन् त प्रचण्डले अब रविले यसले घुमाउँछन् भनेर भन्छ अति किन होला हैन भनेपछि हैन यसरी फन फन त घुमाको हो अब उहाँहरुले रेस्ट गर्दै हुन्थ्यो आराम गर्दै हुन्थ्यो खोपामा देउता बसेर यस्तो भनेर आफ्नो पार्टीमा निर्देशन दिने नयाँ सरकारमा जो आउँछ यसो गर न मोरा हो यसो गर न भाइ हो भनेर भन्नु पर्ने खालको कुराहरु सिकाइदिएर अब मैले भनि नि अब युवाहरुलाई दिनु पर्ने कुरा थियो अब त्यही भएर चाहिँ नि हो अब उहाँहरु रेस्ट गर्ने बेला भइसक्यो व्यक्तिहरु पनि भाग भएर चाहिँ मैले भन्न खोजेको चाहिँ नि जति हाम्रो चाहिँ नि त्यो के रे ड्राइभर बाका कुराहरुतिर जोड्न खोजेको थिएँ अब मैले भन्न खोजेको चाहिँ नि उहाँहरु अब आउनु पर्थ्यो यो राज्य सरकारमा यो बेलामा भनौँ प्रचण्डलाई युवा युवा मिलेर चाहिँ ल यसो गरौँ न भनेर भन्दाखेरि सबैजनाको सहकार्य हुन्थ्यो उहाँहरु एकदम राम्रो राजनीतिज्ञ हो अब युवाहरूको लागि पनि छोड्नु पर्छ आफै सिकाउनु पर्यो जहाँ राम्रो कुराहरु भन्दै अगाडि बढाएर राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो आउनु भएन हैन त्यो उहाँहरूको कुरा त्यो पनि आउनु आउनु भएन त्यो उहाँहरूको कुरा आउनु आउनु भएको भए पनि उहाँहरूको कुरा हुन्थ्यो आउनु भएन त्यो उहाँहरूकै कुरा आउनु भए अर्कै हुन्थ्यो फेरि होइन नआउनु भएको राम्रो होइन तर अब कुराहरू पछि गरौँला यसमा म चाहिँ म यही भन्छु मेरो प्यारो मैले नजिकबाट निहालेको चिनेको जानेको बुझेको भाइ म त भाइको रूपमा हिँड्छु उहाँ मान्ने हुनुहुन्छ आफ्नो ठाउँमा छ त्यो मान्नु पनि छँदैछ तर भाइ ज्ञानेन्द्र साई होइन बिचरा राजनीतिमा जोसिलो खालको एउटा युवा व्यक्ति होइन अनि मैले कहिलेकाहीँ मलाई भन्छ तपाईँ राजनीति नै गर्न जान्नुहुन्न भाइ राजनीति नै गर्न जान्नुहुन्न भाइ भन्छ मलाई खुसी लाग्छ राजनीति तिमीले सुरुवातको दिनदेखि अभियन्तादेखि अहिलेसम्म जे गरिरह्यौ राजनीति त्यही हो होइन राजनीति गर्न जाने कुरो भएन होइन म राजनीति हेरिरहेको छु तिमीलाई नै हेरेर राजनीति सिकिरहेको छु भन्छु म त्यो जे गर्दैछौ सब राजनीति गर्छौँ भन्छु हाँस्छौँ हामी रमाइलो गर्छौँ चिया खान्छौँ सँगै होइन भनेपछि त्यो कुरा भयो अब एउटा एज एन भाइ चाहिँ नि मन्त्रीको हिचको बालहट अहिले पनि गर्नु हुँदैन होइन किनकि बालहट गर्ने भने यो बेला होइन नि त किनकि अब परेको बेलामा साथ दिने हो राम्रो कुरालाई साथ दिँदै अगाडि बढ्नुपर्ने कुरामा यो बेलामा रवि लामिछाने लगायतको अरू त्यही एउटा गठबन्धन भएर अब के नयाँ डेलिभर गर्ने देशलाई नयाँ डेलिभर गर्नु पऱ्यो अब हिजो भएन अब अलिकति गर्ने भन्ने बेलामा यो बेलामा पनि के बोलाउँदाखेरि आइदिएर चाहिँ एउटा समर्थन गरेर अगाडि सँगै बढ्दै भए राम्रो हो अब ज्ञानेन्द्र साई म पनि मैले पनि बाहिर सुने हो उसको उसलाई मन्त्री चाहिने बालहट जित दिने गर्दाखेरि त्यो भयो भन्ने सुन्छु अब देश चलाउनुको लागि मन्त्रालय नै चाहिन्छ भन्ने होइन हिजो सडकमा बसेर घरमा त्यो साँगाथलीको त्यो सानो घरको एउटा कोठामा बसेर पनि हामीले के अरे भनौँ देश सङ्घर्ष गरेको आन्दोलन गरेको चाहिँ त्यत्रो चाहिँ देश हल्लाकै हो तिमीले होइन भनेपछि त्यो बेला न पद थियो न त्यो बेला डराइ डर थियो न भात खान थियो होइन भनौँ न लाउने लोकविश्व हामी सार्दै लाएर हिँड्थ्यौँ लाउँदै फेर्दै अब एक्लै अर्का गर्दै भनौँ न त्यो बेलामा पनि त तिमीलाई के अरे देश हल्लाकै हो त्यो बेला पद पनि थिएन त्यही जाँगथलीको सानो एउटा घरमा बसेर हामी फोनमा कुरा गर्थ्यौँ अन्त अन्तसँग होइन हेर्थ्यौँ सल्लाह गर्थ्यौँ भोलिको भोलिको कार्यक्रममा के बोल्ने के गर्ने भन्ने कुरो भर्खर भर्खर अभियन्ता अनि युट्युबका कुराहरू हुन्थे अब त्यो बेला न पद थियो डराइ डर्थ्यो न खान थियो न केही थियो न केही थियो होइन त्यो बेलामा पनि उसलाई सबैले प्यारो बनाएको थिएँ सबैले मानेको थिएँ जानेको थिएँ भनौँ उसले चाहिँ एउटा राज जस्तो गरिरहेको थियो अब आज पद छ होइन अब यो पनि ठुलो कुरा हो मन्त्री नै चाहिन्छ भन्ने खालको कुराहरू नगर्दै हुन्थ्यो जिद्दी गरेर भनौँ न बालहट गरेर त्यो हुन्छ नि मन्त्रालय नै चाहिन्छ भन्ने मन्त्री हिजो पनि मन्त्री थिएन नि त्यो दिन सम्झिनु पऱ्यो जुन दिन भोकै भइन्थ्यो होइन एउटा खर्च हुन्थेन चिया खाइन्थ्यो बसिन्थ्यो हिँडिन्थ्यो त्यो बेलाका कुराहरू त्यो त्यो दुःख पनि भोग्नु सम्झेर पनि होइन आज अलिक सेक्रिफाइस गर्नु पऱ्यो सेक्रिफाइस गर्छ सधैँ भयो मन्त्रालय चाहिन्छ मन्त्री चाहिन्छ सुविधा भोगै चाहिन्छ होइन नि जे त सांसद नै ठुलो छ होइन यसमै बसेर देशको जनताको सेवा गर्ने अरूले गरेर ठाउँमा लाइमेली गर्ने गरेपछि राम्रो हुन्थ्यो मैले भन्न खोजेको अथवा राप्रोमा पनि आइदियो हुन्थ्यो राजनन्द धवल समेत जस्ता व्यक्तिहरू जसले नेपालको इतिहासलाई आजको दिनसम्म जगेर्न गर्दै ज्ञानेन्द्र साईहरू जस्ता व्यक्ति राप्रोमा हो है म भनेर चाहिँ म राप्रोमा बन्न गएका छन् नि गएर जितेर सांसद भए अब मन्त्रीको दाबी गर्दैछन् भनेपछि आज ज्ञानेन्द्र साईहरू जस्ता धेरैजना व्यक्तिहरूलाई राप्रपा भनेर चाहिँ म राप्रपा मेरो चिन्ह फलानु चिन्ह भनेर त्यो राप्रपा जोगाइदिने व्यक्तिहरू चाहिँ हुन् क्या यिनीहरू यी धवल शमशेर राजेन्द्र लिङ्गदेनहरू भने यिनीहरू त यी अझ पुराना छन् नि राप्रपा यहाँसम्म ताङ्गेर ल्याइदिने आज ज्ञानेन्द्र साई जस्तो हामी जस्तो अरू जस्तो यङ युवाहरू राप्रपा भनेर हिँड्न पाएको सांसद बन्न सक्ने ठाउँ बनाइदिए व्यक्तिहरू हो नि त उहाँ हिजोहरू उहाँहरू नभइदिएदेखि राप्रपा रहन्थेन होइन भनेपछि अहिले आएर चाहिँ ती पुराना व्यक्तिहरूको आदर गर्दै सम्मान गर्दै राप्रपा पनि राज्य सरकारमा आइदिएर गर्दै हुन्थ्यो यसमा चाहिँ भन्ने तपाईँको मैले पनि सुने ज्ञानले अलिक जिद्दी गरेर मन्त्रालय के के कुराहरू नमिलेर नगरायो भन्ने सुन्यो यदि त्यो हो भनेदेखि गल्ती भयो हुन्छ सर यहाँले आफ्नो अमूल्य समय दिनुभयो व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो यहाँलाई धेरै धन्यवाद फेरि बाँकी कुराहरू फेरि गरौँला थ्याङ्क यू सर हस् धेरै धेरै धन्यवाद सबै